नमस्कार अरे दर्शक आज हामी रमाइलो शनिबार गीत र सङ्गीतको बारेमा चलचित्रको बारेमा होल्डिङ क्षेत्रको बारेमा समग्र नेपाली चलचित्रमा जमेका र एकदम काममा चाहिँ निपुणताका साथ लागेका पछिल्लो समय देशमा लकडाउन छ लकडाउनपछि खुकुलो भयो फेरि निषेधाज्ञा छ र निषेधाज्ञाको बेलामा पनि म्युजिक भिडियोको चलपल भत्तै बढेको छ किन म्युजिक भिडियोमा यतिखेर ना नायक र नायिकाहरूको जमघट किन भइरहेको छ अभिनय किन भइरहेको छ आजको कार्यक्रम हामी यसबारेमा गरेर गएर फतल्दैछौँ हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ तपाईँले चिनेको जानेको बुझेको र अभिनय हेरेको व्यक्तित्व

काम काम भइरहेको हुन्थ्यो दुई वर्ष यता चाहिँ राम्रोसँग फ्यामिलीसँग यसरी बसेको थिएन सो लकडाउनमा चाहिँ त्यो एउटा अवसर पनि मिलेको छ होइन हजुर त्यो भइरहेको छ फिल्महरू हेरिरहेको छ अब स्क्रिप्टहरू के पढ्नु पर्ने थियो त्यो पढिरहेको छ स समयको लागि भएको सबै सबै इन्डस्ट्री ठप्प भएको छ फिल्म इन्डस्ट्री मात्रै होइन वर्ल्ड इकोनोमी डाउन भइरहेको बेलामा आई थिङ्क सबै इन्डस्ट्री नै डाउन भइरहेको छ हिजोहरूको पछिल्लोसम्म म्युजिक भिडियोमा एकदम व्यापक रूपमा सभािता अभिनय देख्न पाइयो नि किन के कारण काम नभएर काम नभएको भए त म्युजिक भिडियो हुँदै हुँदैन तपाईँले एउटा एक्जाम्पल भन्नुभएको तर त्यस्तो छैन प्रायः सबैजनाले गरेर हुन्छ मेरो चाहिँ बिचमा अलिकति दुई वर्ष जस्तो मैले स्टप गराएको थिएँ पछि अहिले लकडाउनको पिरियडमा भयो बिकज फिल्म हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा फिल्ममा धेरै टाइम दिनुपर्ने हुन्छ होइन एउटा फिल्मलाई नै तपाईँले दुई महिना अलरेडी दिनुपर्ने हुन्छ पछि डबिङ हुन्छ पोस्टको काम हुन्छ त्यसरी म्युजिक भिडियोको लागि टाइम दिन पाइँदैन सो योपालि लकडाउन जुरेको छ मेरो होइन म रङ्गमञ्चबाट आएँ तपाईँ म्युजिक भिडियो चाहिँ रङ्गमञ्च रेडियो नाटक अनि चलचित्र अनि बल्ल म्युजिक भिडियो मलाई एकदम इस्वान? मजा हुँदा पनि सिकाइको क्रममा थिएँ त्यो बेलामा मजा त अब आइ नै हाल्छ होइन आफूले चाहेको काम गर्न पाउँदा कसलाई खुसी नहोला र मजा भन्दा नि खुसीको चिज हो आत्मसन्तुष्टिको कुरा हो जमेको कलाकार हिरोमा चाहिँ सफल हुन्छ अब त्यो सफलता असफलता भन्दा नि हामी आफ्नो काम कति इमान्दार भएर गर्छौँ गरिरहेको छौँले चाहिँ महत्त्व दिन्छ जस्तो लाग्छ अब रेडियो नाटकमा तपाईँको एकदम राम्रो छ है अभिनय धन्यवाद त्यसको लागि हजुर अहिले चाहिँ लकडाउनमा पनि बाह्र तेह्रवटा पुग्यो होला सबैभन्दा राम्रो उत्कुष्ट आफ्नो काम सबै नै मनपर्छ त्यति नै मेहनत गरेको हुन्छौँ अब अब दर्शकले धेरै हेर्नुभयो भनेर त्यो हिसाबले रेटिङ हेराएको हिसाबले भ्युजको हिसाबले रेटिङ गर्ने हो भने चाहिँ माया बिरानी भन्ने हाम्रो महेश काफ्लेजीले गाउनुभएको अस्ति भर्खर पाँच करोड पुगेको छ अनि यो कुरा गोपे चार करोड कति पुगेको छ होइन सो थुप्रै गीतहरू करोड क्लबमा छिरिरहेको छ होइन करोडौँ दर्शकले हेरे राम्रो कुरा होइन हेर्नु पनि पर्छ गीतको र सङ्गीतको माहौल छ अहिले यतिखेर किन घरमा बस्छन् मान्छे हजुर होइन अब तपाईँहरूको छ नि जुन किसिमको प्रभाव र पाउँछ जनस्थानमा त बढा छ त्यो

अब गीतको विशेषता भनेको अघि हामीले भने त गीत आफैमा एउटा विशेष विशेषता हो होइन राम्रो गीत छ रमाइलो गीत छ भनेर भन्नुभयो अहिले जस्तो अडियन्सहरूलाई मनपर्ने गीत बनेको छ नि रमाइलो नाच्ने टाइपको हँसाउने टाइपको भनौँ अनि हेर्दाखेरि पनि अब हामी तिनजना एक्टर्सहरूको एटलिस्ट केमिस्ट्री राम्रो बिल्डअप भएको छ म्युजिक भिडियोमा टिम राम्रो छ डिरेक्टर्सहरू राम्रो हुन्छ सो या सबै कुरा विशेष चिनी खाने कमिलो तिमलाई किन मिलो सङ्लो छ यो माया मेलो देख्छौ जहिले धमिलो ओ काट्यो दुईतिर चुनाले ओट्टै काट्यो दुईतिर पानको चुनाले सारे हेपी मुनाले दुब्लो हुनाले <laughs> आही सारे हेपी उभेनाले एक्लो हुनाले विनाले खूब हेभ्या छ है तपाईलाई हाम्रो राजكومุदालले चाहिँ हामीलाई गाली गर्छन् यसरी गीत गाए भनेर हैन सधैँ तपाईको अमेजिंग छ भ्वाइस हामीलाई चाहिँ माफ दिनुवा विनाजुले हेप्नु हुँदैन त्यो गीतको लागि म त्यो तपाईलाई कसरी हेभ्या छ अहिले सँ विनाजु पनि हेभी हुन्छ अनु पनि हुँदैन सर्नु नै है तपाई कोही पनि सर्नु हुँदैन हेपी भने त के हुन्छ र नाजीर जी हजुर

त्यो फ सेट त हुन्छ न कि जसको पनि जिन्दगीमा हामीले जिन्दगी जिउने क्रममा नै कतिवटा खुड्किलो पार गर्नुपर्छ कति लडिन्छ कति जति पैसा नभएर हामी भनौँ न तपाईँ सफल होइन रेडियो नाटकले तपाईँलाई परिचित पनि बनाएको छ हजुर नाट्य क्षेत्रबाट आउनुभयो राम्रोसँग अभिनय गर्नुभयो अब म्युजिक भिडियोमा सफल हुनुभयो करोड मान्छेले हेरेँ तर चलचित्रमा तपाईँ जमेको रमेको सफल भएको मैले देखिनँ अब त्यो त्यो चिजलाई अब जस्तो हेर्नु है, चा, जस है अब त्यही हो अब जस्तो मलाई इस्टाब्लिस गराएको नि चलचित्रले है यो चाहिँ हामी एकदमै ठुलो टिम थियो कास्ट वाइज पनि होइन एक्टर एक्ट्रेसेसहरू धेरै हुनुहुन्थ्यो तर सबैभन्दा आई थिङ्क एकदमै सिग्निफिकेन्ट एउटा काम देखाएको भनेको चाहिँ नाचीहरूको सबैजना नाचीहरूलाई एकदमै एप्रिसिएट गराएको थियो त्यो फिल्मबाट हजुरहरू पनि हेरेर फोन नै गरेर भनिरहेको हुन्छ मलाई होइन अनि यस्तो हो व्यावसायिक हिसाबले चल्नु नचल्नु आफ्नो चलचित्र सफल हुन सकेन आर्थिक रूपमा हजुर तर तपाईँ चाहिँ के कुराले मात्र

आउन पनि सक्नुहुन्छ फ्लप हिट भन्दा पनि कहिले काहीँ काम गर्दा त्यही त दुइटा चिज हुन्छ काम गर्दा कि काम बिग्रिन्छ कि काम सप्रिन्छ त्यो दुइटा चिजलाई चाहिँ लिनुपर्छ अनि हामीले हाम्रो काम गर्दा चाहिँ इमान्दार भएर हन्ड्रेड पर्सेन्ट दिनुपर्छ त्यही नै हो नेपाली चलचित्रको भविष्य राम्रो छ हुन्छ नि छैन र

सँग कति स्रोत साधन छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन हामी दाज्ने चाहिँ होइन कि जस्तो उनीहरूसँग स्टुडियो छ ठुल्ठुलो होइन भित्र सबैजना सिक्योर भएर बस्छन् सुटिङ गर्छन् हाम्रोमा छैन नि त त्यो पहुँचको कुरा पनि हो नि त नेपाली उनीहरूको फिल्म सुटिङ गरेर रिलिज गर्नको लागि के छ त भोलि हलमा त रिलिज गर्दैन ओटिडी प्लाटफर्महरू छन् त बलवुडमा हाम्रोमा चाहिँ चाहिन्छ कसरी अक्सिजन त दर्शकहरू त छन् नेपाली चलचित्रलाई माया गर्नेहरू हुनुहुन्छ घरमा बसेर पनि चलचित्र हेरिरहेछ तर आज हामीले नेपाली चलचित्रलाई सञ्जीवनी बुटी दिनको लागि कसले कहाँबाट के गर्नुपर्छ तपाईँहरूको तर्क के छ राजुहरू अब सञ्जीवनी बुटी भनेको चाहिँ अब होइन बचाउन त त्यही अब हामी रु� दुईजना चाहिँ एज एन एक्टर हामीले जे गर्न सक्छौँ त्यो गर्ने हो अब जो प्रड्युसर हुनुहुन्छ जसले पैसा लगानी गर्नुहुन्छ उहाँले त्यो हिसाबले विचार गर्नु पर्यो यो एउटा ठुलो टिमवर्क हो सबैजना मिलेर काम सुरु जब सामान्य हुन्छ समय बिस्तारै काम सुरु हुन्छ है त्यो चाहिँ त्यो हामी आत्तिनु हुँदैन अहिले संसार सम्हालिरहेको अवस्थामा हामी मात्रैलाई के ल ल फिल्म गरिहालौँ लकडाउन खुल्ने बित्तिकै गरिहालौँ पनि होइन होइन जिन्दगी ठुलो कुरा हो नि त होइन होइन मान्छे पहिला बाँच्नु पर्यो बाँच्नु पर्यो आफू सुरक्षित रहनु पऱ्यो कोरोनालाई हजुर त्यो आत्मविश्वास तपाईँमा छस्ति जी अब तपाईँ नेपाली चलचित्रमा जसरी जम्नु भएको छ नायिकाको रूपमा म्युजिक भिडियोमा पनि खेलिरहनु भएको छ तर पनि तपाईँलाई परिवारको सहयोग छ सबभन्दा ठुलो कुरा रिसल बस्नेतको कारणले तपाईँ सफल नायिका बन्नुभयो उहाँले तपाईँलाई चलचित्रमा ल्याउनु भएको हो कि

मैले थाहा पाएको उहाँलाई पनि धेरै युवतीले माया गर्छन् तर उहाँले पनि धेरैलाई गर्नुहुन्छ अरे मलाई यो सूचना दिनु मान्छे भेट्न मन लाग्यो मलाई कसले दियो यो सूचना तपाईँका धेरै युवतीहरू साथी छन् तपाईँलाई मन पराउने युवतीपट्टि कि युवक महिला दुबैजना बराबर नै हुनुहुन्छ बराबर दुवैतिर पुरुष पनि पनि महिला हजुर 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 के कारण हो त्यो त्यो त अब त्यो यो प्रश्न एक्ज्याक्टली मलाई नै भन्दा नि अडियन्सलाई नै सोध्नुपर्छ होइन सो इन्स्टाग्राममा नै हेर्ने हो <laughs> भने पनि बराबर नै जस्तो नै छ होइन अनि सबैजनाले माया गर्नुहुन्छ एउटा घरमा लाइक बुवादेखि नातिसम्मले हजुरबुवादेखि नातिसम्मले ए कामको प्रशंसा गर्नुहुन्छ एउटा कलाकारको लागि त्यो एकदम ठुलो हो जस्तो लाग्छ मलाई तपाईँले प्रेम गर्नु भएको छ तर अहिलेसम्म खुलासा गर्नु भएन मैले फलानु युवतीसँग प्रेम गरेको छु भने किन भन्नु यस्तो म कलाकार हुँदा हुँदा पनि एउटा सामान्य नागरिक नै हो होइन अब जस्तो तपाईँले काम गरिरहनु भएको जस्तै कलाकारिता पनि मेरो काम हो अनि यो अलि ठुलो जमातले देखिने काम हो पर्दामा होइन अनि मेरो नितान्त व्यक्तिगत जीवन चाहिँ नितान्त व्यक्तिगत जीवन नै रहोस् भन्ने चाहिँ व्यक्ति जीवन तपाईँ सेलिब्रेटी भएको कारणले खुलासा गर्नुहोस् खुला नपारो मलाई <laughs>

थाहा था छ भनेर भन्नुहुन्छ हजुर यो, यो सब गलत होइन <laughs> <laughs> बार्न यो मेरो बेस्ट फ्रेन्ड हो होइन यसलाई त थाहा छैन तपाईँलाई कसै

अब त्यस्तो प्रेम भन्नाले मेरो अब अभियसली मेरो भन्नाले त्यस्तो अब कोही मान्छे निशुल्जीसँग भेट्दाखेरि थिएन मेरो एकजना एकजनासँग एकजनासँग थियो दुई तिन महिना त्यस्तो त्यो भन्नाले त्यस्तो मलाई त्यस्तो म कस्तो मान्छे छु भन्दाखेरि म अब हुन्छ नि कोहीसँग रिलेसनसिपमा छु या त्यो भने चाहिँ म एकदम सिरियसली लिन्छु त्यो कुरालाई होइन कि फ्युचर सोचिरहेको हुन्छ तपाईँले अघि भने जस्तो त्यो तपाईँले सफल भन्न खोज्नु भएको त्यही होला होइन फ्युचर हेरिन्छ कि हेरिँदैन भन्ने कुरा सो त्यो मैले देखेन मलाई त्यसपछि त्यो रिलेसनसिप भन्ने कुरामा खासै त्यो होला होइन एकैचोटि म निशुल्जीलाई भेटेँ राम्रो लाग्यो मान्छे त्यसपछि भयो बिहाजी तपाईँलाई कसरी राम्रो लाग्यो के कारण राम्रो लाग्यो कुन कुन गुण लाग्छ अब सबै कुरा राम्रो हुन्छ सिम्पल हुन्छ सबैभन्दा मेन कुरा एउटा केटा मान्छे या सबैजना नट जस्ट केटा मान्छे ह्युमन बिङ हुनु पर्यो सिम्पल मान्छे हुनुपर्छ होइन सिम्पल हुनुहुन्छ जेनरस हुनुहुन्छ एकदमै काइन्ड हुनुहुन्छ एउटा कुरा भनेको अब एउटा तपाईँ हस्बेन्ड एन्ड वाइफको पर्सपेक्टिभबाट सोध्नुहुन्छ भने एकदम सपोर्टिभ हुनुहुन्छ त्यही नै प्रेम किन हो गरिन्छ यसका रहस्यका आज हामी यो प्रेम सूत्र यो के अरे जनता <laughs> जान्न चाहन्छको नाम चेन्ज गरेर <laughs> प्रेम प्रेमसूत्रवाला कार्यक्रम बनाइदिउँ आज प्रेम अब ठ्याक्कै थाहा थाहा छैन मलाई होइन म कोहीसँग कम्पेसनेट हुन्छु भने चाहिँ आई थिङ्क द्याट त्यो लभ हो तर त्यो धेरै प्रकारको हुनसक्छ एउटा अपोजिट सेक्ससँग मात्रै नभएर साथी एउटा साधारण साथीसँग पनि दाजुभाइ बाउ आमासँग पनि हुनसक्छ त्यो एउटा धागो हुन्छ नि त्यो कनेक्सनको धागो चाहिँ कोहीसँग भयो भने चाहिँ त्यही नै होला प्रेम भनेको प्रेमले मनपराएको तपाईँसँग निकट रहेको तपाईँको प्रेममा एकदम रमाएको युवतीको नाम आज तपाईँले बताउन चाहनु भएन ती युवतीको विशेषताको बारेमा बाटो विशेषता उहाँ कस्तो हुनुहुन्छ विशेषता भनेर अब त्यस्तो यो चिज चाहिँ म एक त खुलाउन नै चाहन्न अनि अर्को कुरा चाहिँ किन त्यसरी म आफैलाई अचम्म लाग्छ कि मेरो जिग्री साथीहरूलाई थाहा छैन तपाईँलाई कहाँबाट थाहा भयो भन्नुभयो खतरा प्रेम गरिरहनु भएको छ त्यो फर्स्ट प्रेमै हो तपाईँको प्रेम मेरो पहिलो प्रेम चाहिँ टुटेको थियो टुटेकै हो टुटेकै त्यो कसरी टुट्यो भन्ने हुँदैन एउटा एउटा अन्डरस्ट्यान्डिङ थियो अन्डरस्ट्यान्डिङ भएन सकियो कति समय तपाईँ प्रेममा कसको कारण त्यो कसैको कारणले भन्दैन समयको कारणले समयले साथ दिएन युवती तपाईँलाई मन परेको थियो मन परेको थियो अब मन परेर नै त सँग भइन्छ नि होइन र अहिले जुन प्रेममा रहनु भएको छ होइन ती युवतीलाई तपाईँ धोका दिनुहुन्न अब त्यस्तो डिपली केही पनि छैन कि दाइ जुन हिसाबले तपाईँले निकाल्नु खोजिरहनु भएको छ होइन त्यो चिजहरू केही पनि छैन त्यो आउनेवाला पनि छैन कि पारखी गा, त्यस्तो गाउने भनेर गाउने चाहिँ गा, गीतमा चाहिँ त्यस्तो पारखी होइन कहिले काहीँ लेख्छु कवितामा रुचि राख्नु एउटा कलाकारको हिसाब कविता कविता वाचन गर्नुपर्छ कविता गाइदिनुहोस् त अब तपाईँले लभ लौ, लभकै कुरा गरिनु भएको छ आज आज निकाल <laughs> यो खोलाले मलाई मोहनी लागेको छ okay. तिमीले जस्तै तिमीले जस्तै यो खोलाले मलाई मोहनी लागेको छ खोला छोला कुनै पार्दैन साँच्चै अझै ताजै छन् होला हामी हिँडेका हाम्रा पाइलाका डोबहरू त्यो खोलाको किनारमा लाग्छ त्यो समय त्यहीँ टक्क अडियोस् हामी किनारमा हिँडिरहँ हाम्रो छाया खोलामा सलबलाइरहोस् यो खोलाले मलाई मोहनी लागेको छ धन्यवाद सोच्ने मान्छे अब नाजिर हुसेन तपाईँ सँगसँगै जसरी भिडियोमा नि राम्रो पक्ष के हो राम्रो पक्ष भनेको अब मैले मेरो फर्स्ट फिल्म नै उसम गर्न पाएँ होइन र यस पाँच वर्षपछि एक्ज्याक्टली फाइभ इयर्स पछि गरेको म्युजिक भिडियो हामीले बिचमा केही पनि काम गरेको थिएन तर केही पनि काम गरेको थिएन तर हामी चाहिँ एकदमै क्लोज छौँ हामी फ्यामिली वाइज पनि एकदमै क्लोज छ मेरो घरमा आउँछौँ मेरो मम्मीले टिका लगाइदिनुहुन्छ उसलाई होइन दसैँको बेलामा यताउता छोरा भन्नु भन्नुहुन्छ सो त्यो हिसाबले हामी क्लोज त थियो बिचमा तर उसको एकदम राम्रो पक्ष भनेको चाहिँ आई थिङ्क एक्टरै राम्रो हो फर्स्ट अफ अल त मैले फर्स्ट फिल्ममा उसँग काम गर्न बिकज उसले त थिएटर सिकेर आइसकेको थियो फर्स्ट फिल्ममा होइन हामीसँग काम गर्दा सो धेरै कुरा सिक्ने मौका पाएको छु उबाट धेरै कुरा फर्स्ट फिल्मबाट नै सो कलाकारै एकदमै राम्रो मान्छे र हार्ड वर्किङ छ होइन कामको लागि एकदमै आफ्नो हन्ड्रेड पर्सेन्ट दिन्छ सो त्यो नै हो र एज अ फ्रेन्ड भनेको हामी अब एकअर्कालाई हुन्छ नि वे अलवेज देट फर अ हुन्छ नि इच अदर जहिले चाहेको बेला उसलाई चाहेको बेला म छु मलाई चाहेको बेला ऊ छ भन्ने कुरा चाहिँ जहिले पनि छ तपाईँको नजरमा सोच्ने मात्र युवती हो अति जेनरस छ अनि राम्रो कलाकार पनि हो मलाई लास्ट टाइम चाहिँ बुलबुलमा अब साथी भएको भएर पनि अनि बिचमा हामी दुईजा दुवैजना चाहिँ एकाअर्काको फिल्म हेर्दाखेरि चाहिँ मन परेन भने चाहिँ फोनमै गएर के गरे भनेर नि भन्ने खालको होइन अनि त्यस्तो झगडा भनेर झगडै हुँदैन होइन म चाहिँ भेट भएको बेलामा यसलाई अलिक धेरै इरिटेट बनाउने खालको छु होइन किन चकचक गरिरहनु पर्छ मलाई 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 चकचक गरिरहनु अनि यसलाई झनक्किरो

अब पुरानो पुस्ताको कुरा गर्दा राय सम्हालदेखि भुवन केसी शिव श्रेष्ठसम्मको पुस्तकको कुरा गर्नुपर्छ हामीले अहिलेको पुस्ता र पछिल्लो पुस्ताको कुरा गर्दा अथवा बुढो पुस्ता र युवा पुस्ताको कुरा गर्दाखेरि राम्रो चाहिँ कुन चाहिँ पुस्तामा देख्नुभयो पछिल्लो तपाईँको व्याख्या र यस्तो हो यस्तो समय नै फरक थियो होइन त्यो बेलामा जुन हाम्रो पहिलो पुस्ताको बेलामा त्यो समय हाम्रो संस्कारहरू जसरी थियो नेपाली परिप्रेक्ष्यमा त्यो हिसाबले नै उहाँहरूले आफूलाई प्रेजेन्स गरिरहनु भएको थियो अब अहिले समय पनि परिवर्तन भएको छ हामी नयाँ पुस्ताहरूले पनि समय र अहिलेकै माहौललाई हेरेर हामी त्यही हिसाबले प्रेजेन्स हुँदैछौँ त्यही भएर दाँच्न चाहिँ कहिले पनि मिल्दैन यो कुन राम्रो कुन नराम्रो भनेर दाँच्न चाहिँ मिल्दैन तर परिपक्व पुस्ताले नेपाली चलचित्रमा धेरै गुण लगाएको छ हजुर हजुर होइन राजेशयबाट तपाईँले के अब यस्तो हो एक त जस्तो मैले जुन बेलामा राजेश सरहरूको फिल्महरू हेरिरहेको थिएँ त्यो बेलामा म कलाकारितामै आउँछु भनेर माफी पनि स्वर भइसकेको थिइनँ होइन पछिल्लोचोटि चाहिँ फिल्ममा आइसकेपछि चाहिँ पुरानो पुस्ताहरूको कामहरू हेर्दाखेरि चाहिँ त्यो त्यो हिसाबको त्यो माहौलको त्यो बेलाको कामहरू अति मिठो लाग्थ्यो होइन अनि त्यो हिसाबले चाहिँ त्यो, त्यो काममा चाहिँ इमान्दार हुनुपर्छ भन्ने चिजहरू चाहिँ ची, सिकाएको छ मलाई पुरानो पुस्ताहरूको जुन हिसाबले काम गर् हेरिरहेको हुन्छु अनि विगत केही समयमा काम पनि गर्ने अवस्था जुरिरहेको थियो होइन सम्भव भइरहेको थियो जस्तो गौरी मल्ल म्यामसँग चाहिँ एउटा एडभर्टाइजमेन्टमा काम गरेको थिएँ मैले त्यो बेलामा मलाई फिल भएको कुरा हो किनभने उहाँहरूकै फिल्म हेर्दै हुर्केको हो त्यो त्यो कामप्रतिको त्यो के भन्ने त्यो डेडिकेसन त्यो इमान्दारिताले चाहिँ सधैँ सधैँ नै राम्रो शक्ति दिइरहन्छ जस्तो लाग्छ मलाई मान्छे सबभन्दा सफलताको शिखरमा पुग्नको लागि मिहिनेत गर्नुपर्छ इमान्दारिता पनि चाहिन्छ हजुर क्रियाशीलता पनि चाहिन्छ चौबिसै घन्टा मान्छेले छ नि आफ्नो कामप्रतिको बफादारिता इमान्दारिता लगनशीलता एकदम एकदम आजको दिनमा अहिलेको पुस्ता साँच्चै लगनशील छ मिनेत छ मिहिनेती छ काम गर्छ गरिरहनु भएको छ नि सबैजनामा तपाईँलाई के लाग्छ सोच्दिनँ त्यसो जेनरलाइज गर्न मिल्दैन अब यसरी सबै कस्तो हुन्छ भन्दाखेरि पुस्ता भनेर पुस्ता भन्दाखेरि चाहिँ सबजना पढ्छ ऊ पनि पर्छ म पनि पर्छ अर्को एउटा थर्ड एक्टर पनि पढ्नुहुन्छ होइन थर्ड पर्सन पढ्नुहुन्छ एउटा सबैजनालाई जेनरलाइज नगरौँ कतिजना कम्प्लेन गरिराख्नुहुन्छ मेकर्सहरूले ऊ त भनेको टाइममा सेटमा आइदिँदैन भनेको टाइममा काम गरिदिँदैन भनेर भन्नुहुन्छ कतिजना उहाँ पनि हाम्रै पुस्तामा पढ्नुहुन्छ कतिजना रात नभनिकन खटेर काम गर्नुहुन्छ होइन उहाँहरू पनि हाम्रै पुस्तामा पढ्नुहुन्छ भनेपछि चाहिँ जेनरलाइज गर्नु मिल्दैन केही पनि कुरालाई तर ह्याभिङ सेट द्याट हाम्रो जेनेरेसनमा चाहिँ एटलिस्ट एउटा फिल्म सेक्टरलाई चाहिँ भएको छ आफ्नो त्यो मेहनतको हिसाबमा चाहिँ मेहनत चाहिँ गर्ने त्यो त्यो के भन्छ जुनुन भन्छ नि हुटहुटी बोकेर चाहिँ भएको छ तर सोखिन भयो काम गर्दैनन् मस्त जीवन बिताउँछन् सुटिङ सेटमा त हेर्दा कहिले पनि सोखिन त हुँदै हुँदैन तपाईँले सुटिङ एक दिन हेर्न आउनुभयो भने अभियसली यसरी एसीमा बसेर हामी क्यामराको गाडी यसरी बोल्ने होइन सुटिङ भनेको हामी राति जाडो महिनामा म अस्ति मेरो लास्ट फिल्मको सुटिङमा तिन दिनसम्म रेगुलर चोबारको डाँडामा तिन दिनसम्म होल नाइट भिजेको छु होइन भनेको अब त्यो एक्सक्युज नगर नदिऊँ मेरो काम यस्तो छ भने तर त्यो भनेको त एक हिसाबले त्यो एकदमै त्यसको लागि त हार्डवर्क चाहिन्छ डेडिकेसन चाहिन्छ आफूले आफूलाई त्यति बेला यस्तो चित्त दुखिरहेको थियो क्या म अब कहाँ छु म यो भनेर <laughs> सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ हुन्छ नि हाम्रो अहिलेको एक्टर्सहरूले कामलाई सिरियस लिनु भएको छ जस्तो मलाई लाग्छ सोखिन कहिले पनि हुँदैन तपाईँले भनेको टाइममा खाना पाउनु हुँदैन तपाईँले बिहान सुटिङमा जानुहुन्छ सात बजे तपाईँले खाना चार बजे खान पाउनुहुन्छ कि लन्च चार बजे खानुहुन्छ तपाईँको रातिको डिनर बाह्र बजे हुन्छ बिहानको के हो त्यो कहिले भ्यान हुँदैन हामी रोडको बिचमा बसेर खाइरहेको हुन्छ रोडको बिचमा बसेर जस्तो बेलामा पनि थुप्रै कलाकारहरूसँगै हुनुहुन्थ्यो पछिल्लो समय नै सबैजना देख्छु कि विशेष गरी हिरोइनहरूले

कोही एकजना जन्मेको छु भन्ने कुरा त मैले त सम्झिरहनु पर्यो नि मेरो हैसियत भएर म जाम्रुङमा जन्मेको मान्छु नि हजुर हजुर धादिङको जामरुङमा जन्मेको ऋषि धमाला हजुर हजुर नाजुन जा कहाँ जानुभयो म बाह्रको स्याउली चोक भन्ने ठाउँमा जानु त्यो ठाउँलाई त कहिले पनि हुँदैन नि तपाईँ कहाँ धनकुटा जन्मियो धनकुटामा जन्मिनु भयो धनकुटालाई तपाईँले बिर्सिनु भयो नि त स्वस्तिमाझी स्वस्ति बोल्न सक्नुहुन्न कुनै कुनै पनि सेक्टरमा चाहिँ हुन्छ भनेर भन्छन् होइन स्वस्तिमाजी र नाजिर हुसेनलाई राम्रो तपाईँहरूको जोडी मिलेको पनि छ धन्यवाद जमेको पनि छ म्युजिक भिडियोमा पछिल्लो समय जसरी तपाईँ छ वर्ष पाँच वर्षपछि सँगै आउनुभयो राम्रो काम गर्नु बाजे मार्नुभयो अब फेरि अर्को म्युजिक भिडियोमा सँगै आउने योजना छ हाम्रो त अब योजना भइहाल्छ कलाकार हो अनि अर्को अब जो कलाकारसँग पनि काम गर्न हामी सहज नै भइरहेछौँ अब झन् मिल्ने साथीसँगै काम गर्ने कसैले अप्रोच गर्नुभयो भने त अब त्यो राम्रो कामको लागि सधैँ हामी हुन्छ नै भनिरहेको हुन्छौँ म्युजिक भिडियोको लगानीकर्ताहरू तपाईँहरूलाई किन लिन चाहन्छ अभिनयमा के कारणले पैसा आउने भएर त्यो <laughs> पनि हो, हो। है आम्दानी हुने पनि हो अब त्यसरी होइन भन्नु पनि मिल्दैन होइन अब लेट्स बी अनेस्ट हियर तपाईँ एक हिसाबले भन्यो भन्यो भने चाहिँ अब कलाकार राम्रो छ कि छैन भने त्यो हिसाबले लिनुहुन्छ उहाँहरूलाई हाम्रो कलाकारिता भोलि सबैभन्दा मेन भनेको त पैसा भनेको आफ्नो ठाउँमा छ तर उहाँहरूको गीतमा भोलि हेरिसक्दाखेरि उहाँहरूको आफ्नो फ्यामिलीलाई देखाउँदाखेरि चाहिँ कस्तो झुर एक्टिङ गरेर चाहिँ तिम्रो एक्टरले भन्ने हुनु भएन मेन भने होइन एक्टिङ एक्टिङ राम्रो हुनुपऱ्यो भोलि गएर अब पैसा पनि आउँछ कि आउँदैन उहाँहरूको हुन्छ नि किन भन्दाखेरि हाम्रो एउटा रा फेस राखिसकेपछि त्यो फेसको भेल्यु को कति हुन्छ भोलि रेभिन्यू कति आउँछ भने पनि डेफिनेट त्यसले पनि भेल्यु गर्छ पैसा पनि हो प्लस कलाकारिता पनि भनौँ जीवनमा तपाईँले आजसम्म प्राप्त गरेको सन्तुष्टि भनेको चाहिँ कुन चलचित्रबाट हो एकदम वा वा स्वस्तिमा भनेर मलाई पर्सनल लेभलमा सोध्नुहुन्छ भने त अहिलेसम्म सन्तुष्टि भएको छैन त मलाई चाहिँ अहिलेसम्म त्यो ओहो कस्तो मजा आयो छैन दाइ त्यो चाहिँ अभिनय गरिसकेपछि चलचित्र बाहिर आइसकेपछि सार्वजनिक भइसकेपछि दर्शकहरूले हेरिसकेपछि वा वा मैले यो चलचित्र अभिनय गरेमा सफल लागेको भनेर जनताले भनेको छ जनताले त भन्नुहुन्छ त्यो अब कसैले कुनै फिल्म हेरेर चाहिँ हो कस्तो राम्रो लाग्यो फिलिङ भएको छ मलाई अब बुलबुल हेरेर एकदम धेरै अप्रिसिएट गरिदिनु भएको थियो होइन उसले पनि भने उसले मलाई फोन गरेर धेरैजनाले फोन गर्नुभयो अहिले भेट्दाखेरि पनि तपाईँको बुलबुलमा यस्तो राम्रो हामीले सोचेको थिएन यस्तो काम गर्नुहुन्छ भनेर भनेर धेरैजनाले अप्रिसिएट गर्नुहुन्छ तर मलाई आफूलाई चाहिँ अझै पनि त्यो हुन्छ नि अझै गर्ने ठाउँ छ जस्तो चाहिँ फिल हुन्छ अब नेपाली चलचित्रमा नायिकाहरूको जुन उपस्थिति भएको छ नयाँ नायिकाहरू आउनु थालेको अहिले अनुहारहरू नयाँ अनुहार त एभ्री डे आउनुहुन्छ त एभ्री फिल्ममा आउनुहुन्छ भने तपाईँ अहिले मेकर्सहरू हेर्नुभयो भने फिल्म मेकर्सहरू एभ्री सबै फिल्म मेकर्सहरूलाई नयाँ फेस आइरहेको हुन्छ क्या सबैजना फिल्म मेकर्सले अडिसन भनिरहनु भएको हुन्छ वेआर सर्चिङ फर न्यू फेसेस भनिरहनु भएको छ होइन एभ्री फिल्ममा आइरहेको हुन्छ तर हुन्छ कि हुँदैन भन्ने कुरा हो भ्यालु र चलचित्रमा कति छ त्यो फेसको भेल्यु र त्यो भन्ने कहिले पनि हुँदैन कला है भने जस्तै कामको भेल्यु हो होइन फेरि नेपाली फिल्म इन्डस्ट्री भने हाम्रो इन्डस्ट्री भने कस्तो भन्दाखेरि फेस भेल्युले एकदमै कम्फ्लुएन्स चल्छ त्यसरी छैन त्यो कसैको फेस हेरेर अनुहार हेरेर यो फिल्म हेर्न जाऊँ यो फिल्म यसको फिल्म राम्रो हुन्छ होला भन्ने एकदमै कम छ त्यो कल्चर कम छ क्या नायिकामा सुन्दरता नै हुनुपर्छ भनेर भन्छ नि धेरैको व्याख्याकहरूको त्यही छ

म सफल कसरी हुन्छु म सफलतालाई केले मापदण्ड गर्ने हिरोको मिनिङ के, के बनने बनने हो म कलाकार कसरी बन्ने भन्ने चिज पनि तपाईँलाई चाहेको चिज हो तपाईँ कलाकारितामा आउन चाहनुहुन्छ एज एन एक्टर एक्सप्लोर हुन चाहनुहुन्छ भने अघि भनेको जस्तै हामीले कुरा निकालेको थियौँ नि हामी जन्मेको ठाउँ भनेर जुन जग बलियो बनाउको बनाउने कुरा गरिरहेको थियो नि कलाकारितामा पनि त्यही चिजहरू हुन्छ जस्तो तपाईँले आफ्नो जरा चाहिँ बलियो बनाएर राख्न सक्नुपर्छ होइन त्यो भनेको चाहिँ धेरै चिजहरू गर्नुपर्छ तपाईँले अब अघि भन्नुभयो भने के चाहिन्छ कलाकार राम्रो कलाकार कलाकारहरूलाई भन्दाखेरि चाहिँ हामीले सर्फेसिली हेर्दाखेरि यो मात्रै चाहिन्छ भन्ने हुन्छ होइन तर यहाँ आइसकेपछि म जुन आज जुन स्पेसमा छु जुन ठाउँमा छु अनि त्यसपछि फिल हुन्छ कि राम्रो कलाकार मात्रै भएर पनि हुँदैन राम्रो मान्छे मात्रै भएर तपाईँले भन्नुभयो सुन्दर मात्रै भएर पनि हुँदैन <laughs> सबै कुरा इक्वली मिल्नुपर्छ कि हार्डवर्किङ पनि हुनुपर्छ डेडिकेटेड पनि हुनुपर्छ कलाकार राम्रो हुनुपर्छ मान्छेलाई रेस्पेक्ट गर्न जानुपर्छ कन्जेनियल हुनुपर्छ तपाईँसँग काम गर्न सजिलो हुनुपर्छ होइन सो धेरै कुराहरू छ कि धेरै म भन्दा कति राम्रो एक्टर्सहरू पनि आज हुनुहुन्छ होला त्यहीँनिर होइन तर उहाँहरूसँग धेरै कुराहरू छ त मल्टिपल कुराहरू छ जुन चाहिँ एक एकैचोटि मिलेर आउनुपर्छ जस्तो लाग्छ कि सबै भन्नाले अब कतिजनालाई म एज एन एक्टर नराम्रो लाग्न सक्छ नि अडियन्सहरूलाई तर म काम गरेर चाहिँ किन भन्दाखेरि मसँग मेबी काम गर्न सजिलो हुन्छ होला होइन अरू मेबी म अलि डेडिकेटेड छु होला हार्ड वर्किङ छ होला उसको साइडबाट त्यही होला होइन ऊभन्दा राम्रो एक्टर्स केटा एक्टर्सहरू बेल एक्टर्सहरू पनि हुनुहुन्छ होला तर ऊ अगाडि छ होला किन भन्दाखेरि ऊ वर्किङ छ पछिल्लो समय विकृतिको पोको भयो भन्ने हेर्ने नजरिया हो दा होइन अब त्यो हामीले कसरी म्यासेज फ्लो गरिरहेछौँ भन्ने कुरा पनि हो होइन अनि अर्को कुरा तपाईँले नराम्रै देखाउन खोज्नुहुन्छ नेपाली चलचित्रमा तपाईँहरू जस्ता राम्रा योग्य मान्छे पनि हुनुहुन्छ म सबैलाई छ नि नराम्रो भन्दिनँ राम्रा मान्छेहरू पनि हुन्छ असल मान्छे पनि हुन्छ स्वच्छ मान्छे पनि हुन्छ सचिव क्षेत्रलाई एकदम लगानी गरेको यहाँसम्म ल्याएको दुःख गरेको मिहिनेत गरेको होइन इमानदारीका साथ अभिनय गरेका मान्छेहरू पनि हुनुहुन्छ तर कतिपय मान्छेको इन्ट्रेस्ट के छ भने कसरी कमाउने पहिला निर्माताहरूको निर्देशकहरूको पनि तपाईँहरूलाई लदाउने दुःख दिने शोषण गर्ने काम हुन्छ हुँदैन आर्थिक शोषण सामाजिक शोषण आर्थिक शोषण भनेर शोषण भनेर त्यस्तो शोषण चाहिँ भएको छैन तर कहिलेकाहीँ चाहिँ पैसा दिनुहुन्न टाइममा होइन त्यो कुराले चाहिँ किनभने अब हामी पनि कामदार नै हो त्यो बेलाको समयमा जति समयसम्म हामी सँग आबद्ध भएर काम गरिरहेको छौँ त्यो बेलामा चाहिँ पैसा नदिँदाखेरि चाहिँ पर्ने कुर्नुपर्ने धाउनुपर्ने पारिश्रमिक समयमा पाइँदैन त्यो त्यो चिजले चाहिँ

त्यो बोन्डिङ छैन त्यो त्यसरी हामी हामी मैले यति पैसा लिएँ भनेर नि भनिँदैन कहिले कहाँ भनिन्छ होला होइन सो त्यस्तो स्ट्रिक्ट चाहिँ छैन कि हामीले भन्नुपर्छ भनेर हामी एकदमै पैसाको मामलामा चाहिँ हामी फेरि हुन्छ नि इन्डिपेन्डेन्ट एक उसले कमाएको पैसा उसको हो मैले कमाएको पैसा मैले र मैले लगानी गरेको पैसा पनि मेरो हो उसले लगानी गरेको पैसा पनि उसको भन्ने कुरा चाहिँ हाम्रो त्यो अन्डरस्ट्यान्डिङ छ कि त्यस भए बिजनेसमा तपाईँहरूको अन्डरस्ट्यान्डिङ छ डेफिनेटली छ तपाईँ पनि चलचित्र बनाउनु सिन्नुहुन्छ भविष्यमा Uh, मलाई बनाउने प्रड्युस गर्ने भन्दा पनि मलाई डिरेक्सनतिर चाहिँ मलाई मे हुन्छ नि एज अ मेकर चाहिँ आउनु मन छ तर अब अहिले त्यो होइन अब अलिक धेरै सिकिसकेपछि भनौँ न भविष्य एकदम राम्रो निर्देशक बन्ने निर्देशक अब त्यो ट्राई गरेर ट्राई गरेर चाहिँ आइजिन मतलब प्लान गरिरहेको छु तर धेरै पछि हुन्छ होला त्यो अहिले हुँदैन नेपाली चलचित्रमा अब लगानीकर्ताहरूको रुचि पछिल्लो समय घटेको फिल्म बनिरहेको छ त्यसलाई त कसरी हजिम गर्न सकिन्छ अब अब त्यही घटेको छ भनेर पनि भयो अब रेसियो कम हुनु अर्को रिजन चाहिँ कमर्सियली एकदमै गाह्रो भइरहेको थियो नेपाली फिल्मलाई उठ्नको लागि त्यो सत्य पनि हो अब अनि अर्को कुरा चाहिँ

लगा ले, ले न, को, को, ओ, न, अब लगानीकर्ताहरूले जहिले नै फाइदे जसको सञ्चित धनराशि हुन्छ उहाँले त्यो सञ्चित धनराशि कतै लाउँदै हुनुहुन्छ भने त त्यसको फल पनि हेर्नुहुन्छ नि त जुन अघिल्लो वर्षमा त्यो पाउनुभएको थिएन त्यही भएर केही घटेको हो होइन अब फेरि राम्रो काम हामीले दिन सक्यौँ भने फेरि आउनुहुन्छ होला कुनै दिन शुक्रबार चार पाँचवटा चचित एकै दिन आउँथ्यो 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 अहिले एउटा पनि छैन अब अहिले त कोरोना छ नि त सिलजीले तपाईँलाई अहिलेसम्म कति पैसा कमाउनु भएको छ भनेर भन्नुहुन्न सोध्नु हुँदैन सोध्नुहुन्न हुँदैन तपाईँले एक रुपियाँ पनि दिनुहुन्न सिलजीलाई तपाईँले कमाएको पारिश्रमिक मलाई चाहियो भने पारिश्रमिक मैले आज यति कमाएँ लिऊ यति भनेर दिँदिनँ कहिलेकाहीँ उहाँलाई अब हुन्छ नि पकेट मनी चाह्यो भने मैले उहाँलाई दिन्छु मलाई चाहियो भने उहाँले दिनुहुन्छ त्यस्तो छ पकेट मनी दिनुहुन्छ महिना महिना खर्च होइन कि तर माफे कमाउँछु त्यसरी खर्च दिने भन्ने होइन तर कहिले कि मसँग घरमा पैसा नभएको बेलामा उहाँलाई एक दुई हजार हो अहिलेको केटीहरू तपाईँले हेर्नुहुन्छ भने सबैजना सक्षम आर्थिक हिसाबले सबैजना एकदमै इन्डिपेन्डेन्ट छ कि नेपालका सबै सबै भयो अघि तर धेरैजना चाहिँ अब किन भन्दाखेरि अहिले आर्थिक हिसाबले हेर्ने हो भने तपाईँको राम्रो छ कि अब कसैले पैसा दिँदैन भने छुट्टै कुरा हो तर राम्रोसँग पेमेन्ट पाइन्छ भने चाहिँ एकदमै स्टेबल हुन सकिने इन्डस्ट्री भइसकेको छ सो यहाँ अब चलचित्रमा अभिनय गर्दाखेरि म्युजिक भिडियो अभिनय गर्दाखेरि पैसा चाहिँ चलचित्रमा धेरै पाइन्छ होइन म्युजिक भिडियो भन्दा

<laughs> मन छैन भनौँ न होइन पारदर्शी त्यही त मैले अघि भने नि म आफैसँग पारदर्शी छु त्यो नै ठिक हो नि त जुन चिजले मेरो जीवन चलाउँछ अनि मैले त्यो अरू जीवनहरूलाई पर्छ भने जस्तो चाहिँ चलचित्रमा अभिनय गरेर सबभन्दा बढी पैसा लिएको चलचित्र बनाउँछ त्यो पनि नभनौ मलाई अलिकति oh, <laughs> मिस्टेरियस नै हुन मनपर्छ मान्छेहरू चाहिँ अलिकति यसरी के गरेर होला भनेर भनिरहेको भ भइरहेकै ठिक हो नि त त्यसो भए गजल गाउनुहोस् के भएन अब गजल गाउने गजल गाइदे गजल आधा आधी जिन्दगी नै जिउने भाचु अचेल कसको याद आयो मलाई पिउने छु कति भाचु पिउँदैन रियलमा चाहिँ पिउँदिन आधा आधी जिन्दगी नै जिउने छु अचेल खै कसको याद आयो मलाई पिउने छु अचेल नखुसीमा सामेल हुन्छु न दुःख नै भन्न सक्छु कसैलाई वास्तै नदी हिँड्ने छु अचेल खै खस कयाँ मलाई पिउने भएको छु अझ जीवनमा तपाईँले पिउनु नै भएन त होइन गरिन्छ टेस्ट त गरेको छु तर म एकदम प्योर कट चाहिँ होइन खाएर कहिले पनि मात्नु भएन छैन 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 मेरो फेभरेट नै भएन त्यो <laughs> चिजहरू सिगरेट पिउनु भयो ति अहिले पिउनुहुन्छ यो कुरा गोप्तेन राख्नु होला तपाईँले सिकाइरहनु भएको छ क्या हजुरको सफरमा भन्नुहोस् भनिरहेको छु नि मलाई पनि जान्नु मनलागेको छ त है <laughs> <आ जो आगे। laughs> हजुर अब भविष्यमा तपाईँ चलचित्रमा रमिरहने कि जमिरहने कि राजनीतिमा जाने कि अथवा अन्य <laughs> कुनै क्षेत्र रोज्ने सामाजिक सेवा जस्तो अहिले पछिल्लो समय नायिकाहरूले सामाजिक काम पनि गरेको देख्छु म तपाईँको त्यसमा रुचि छ म चाहिँ कस्तो बिलिभ गर्छु भन्दा दाइ सामाजिक सेवा भनेर म एकदमै अब एउटा यो हुन्छ नि पुरै अर्गनाइजेसन नै खोलेर त्यो चाहिँ मैले सोचेको छुइनँ होइन तर सामाजिक सेवा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो डेली लाइफमा सामाजिक सेवा गर्न मिल्छ तपाईँलाई कसैलाई हेल्प चाहिरहेको छ भने डेली लाइफ लाइफस्टाइल बना बनाउनु पर्छ कि तपाईँको सामाजिक सेवा भनेको चाहिँ एउटा सोसियल वर्क भनेको त्यसलाई लाइफस्टाइल बनाऊँ न एक दिन गएर बर्थडेमा तपाईँको कतिजनाले गरिरहेको देखिन्छ त्यो पनि एउटा रा, राम्रो कुरा हुन्छ बर्थडेमा गएर अनाथ आश्रममा गएर गर्नुहुन्छ तर उहाँले अर्गनाइजेसन खुल्या हुँदैन होइन त्यो पनि सामाजिक सेवा हो एक हिसाबले म घरदेखि यहाँ अफिससम्म आइपुग्दाखेरि कतिजनालाई बाटोमा केही परेको देख्यो भने त्यहाँ हेल्प गर्न सक्छु त्यो पनि सामाजिक सेवा नै हो सो त्यो चाहिँ भविष्यमा भन्दा पनि अहिलेदेखि नै निरन्तरता दिइरहनुपर्छ जस्तो लाग्छ मलाई तर हामी कहाँ सामाजिक सेवाको कुरा गर्दाखेरि

अब अहिले काम पनि छैन डेडा तिर्न नसकेको भाइहरू हुनुहुन्छ अरू साथीहरू हुनुहुन्छ होइन उहाँहरूलाई मैले कसरी हेल्प गरिरहेको छु त्यो चिज हो अनि अर्को कुरा मेरो लागतले जति भ्याउँछ मैले त्यतिसम्म मात्रै गर्न सक्छु कम्पिटिसन त्यो कम्पिटिसन बनाउनु चाहिँ हुँदैन कहिले पनि दाज्नु नै मिल्दैन कि सोसल वर्क भनेर कोहीसँग यसले यति लाख दियो यसले दिएन भनेर दाँच्नु हुँदैन होइन मेरो मेरो अवस्था के छ या उसको अवस्था के छ हामीले आफ्नो ठाउँबाट कसरी गरिरहेको छ भन्ने कुरा नै निहाल्नुपर्छ कहिलेकाहीँ केही चिजहरू पत्रिकाको लागि गरिँदैन के दाइ दिनुपर्छ सहयोग गर्नुपर्छ भन्ने म पनि छैन हजुर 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 गोप्य नै तर अगाडि कति अब अस्ति एकजना हाम्रो मेकअपको दाई हुनुहुन्थ्यो म एकदमै क्लोज छु उहाँसँग होइन उहाँले बिकज अहिले सबभन्दा मारमा परेको भने टेक्निसियन्सहरू फिल्म इन्डस्ट्रीको होइन सो उहाँलाई गाह्रो भइरहेको रहेछ उहाँले बहिनी मलाई यस्तो त गाह्रो भएछ मैले सक्ने गरेँ

मलाई मेरो जन्मदिन पर्ला अरे मेरो केही होला अरे मलाई कतै गएर सहयोगी अझै ठुलो हिसाबमा सहयोग गर्न मन लाग्ला अरे होइन त्यो बेलामा मैले बताउनु या अरूलाई पनि इन्सपायर हो हो कोही हुन्छ हुनु कि भनेर मैले त्यो हिसाबले चाहिँ मैले इन्सपायर गर्न खोजेर मैले त्यो गरेँ भने आफ्नो पाटोमा छ तर व्यक्तिगत रूपमा मलाई चाहिएको छैन केही पनि म आफ्नो हिसाबले मैले सक्ने मान्छेलाई मैले सक्ने जति गरिरहेको छु भने त त्यो पनि आफ्नो पाटोमा राम्रै हो नि त सो तपाईँलाई मनपर्ने कलाकार को त चलचित्रमा आइडल <laughs> मेर मेर उन। को मेरो आइडल आइडल भनेर मैले त्यस्तो मेरो आइडलै चाहिँ हुन्छ नि कारणले म चलचित्रमा सफल हुनुहुन्छ त्यस्तो चाहिँ छैन त्यस्तो चाहिँ छैन फेरि त्यस्तो चाहिँ छैन म अभिनयमा आउनुको एउटा एउटै एउटै चिज चाहिँ के भन्दाखेरि म रेडियोमा फिल्म सुनेर हुर्किएको मान्छे हो तराईमा अनि मलाई अर्कै अर्कै मलाई म फ्री फिल्मतिरै आउँछु भनेर पनि सोचेको होइन मलाई रङ्गमञ्चमा चाहिँ आउनु थियो किनभने म पहिला एउटा वर्कसप लिइरहेको थिएँ कन्टेम्परेरी ब्याले भन्ने एउटा अङ्ग्रेजी डान्सको mm. फर्म हो अनि नेदरल्यान्डबाट एउटा टिम आउनुभएको थियो नेदरल्यान्ड्सको टिमसँग वर्कसप लिएको थिएँ त्यहाँपछिबाट चाहिँ मलाई स्टेजतिरको मोह जागेको हो अनि मलाई यही आइडल हो म यसरी आएँ भनेर ठ्याक्कै चाहिँ थाहा था छैन मैले गर्दै गएँ म कस्तो जीवनसँग झन् धेरै नजिक हुँदै गएँ त्यो कामहरू देखेर त्यो कामहरू गर्दै जाँदा भोगाईहरू सिकाइहरू अनि म झन् धेरै समीप हुन थालेँ मेरो कामसँग अनि त्यो हिसाबले चाहिँ आएको हो म अनि फेभरेट एक्टर भन्नु हुँदाखेरि चाहिँ थुप्रैजना हुनुहुन्छ अनि प्रभावित पारेको प्र प्रभावित पारेको कामको हिसाबले चाहिँ मलाई ड्यानियल दे लुइस भन्ने एकजना <laughs> हलिउड एक्टर हुनुहुन्छ मलाई उहाँको कामले चाहिँ एकदमै पर्सनल लाइफमा धेरै प्रभाव पारेको छ सोच्थेमा चाहिँ अभिनय आउनुभयो तपाईँलाई यो अभिनयमा सफल नायिका लागि भूमिका छ मेरो फ्यामिलीको छ मेरो साथीहरूको छ मेरो साथी सर्कलको छ मेरो रिलेटिभ्सको छ निशलको छ फ्यामिलीको छ एकजनाको मात्रै सपोर्टले गर्दा पनि त्यसरी आइँदैन अगाडि सपोर्ट भनेको पछाडिबाट पु गर्ने हुनुपर्छ होइन सो सबैजनाको इक्वली सपोर्ट छ मेरो लागि

दुवैजनाले यो चिजहरू कति भन्दाखेरि कस्तो हुन्छ कसले कति पैसा कमाउँछ भन्ने कुराहरू हुँदैन होइन त्योभन्दा अरू बाहेक धेरै कुराहरू हुन्छन् त्यो हिसाबले गर्दा चाहिँ कस्तो सपोर्ट भन्दाखेरि अब तपाईँले अघि अब निशल सपोर्ट गर्नुहुन्छ उहाँकै फिल्म उहाँको फिल्म गरेर नै सपोर्ट हुन्छ भन्ने त्यसरी हुँदैन मेन्टली सपोर्ट त्यतिकै हुनुपर्छ होइन भोलि आज काममा जाँदाखेरि उहाँले एउटा राम्रो कुरा भनिदिँदाखेरि पनि त्यो पनि सपोर्ट हुनसक्छ भोलि फिल्म रिलिज हुँदाखेरि उहाँले र नराम्रो फिल्म फ्लप भए पनि फिल्मले राम्रो कमाए पनि नराम्रो कमाए पनि उहाँको त मेन्टल सपोर्ट भन्ने कुरा पनि सपोर्ट हुन्छ होइन भोलि अब एलजिआजीको गीत आउँदाखेरि तपाईँले जुन हिसाबले सपोर्ट गर्नुहुन्छ त्यो पनि एक हिसाबको सपोर्ट हो होइन भोलि तपाईँको इन्टरभ्यू आउँदा तपाईँको केही कुरा आउँदाखेरि उहाँहरूले हजुरको वाइफले जसरी सपोर्ट गर्नुहुन्छ त्यो पनि सपोर्ट भयो सो काममै सँगै हुनुपर्छ भन्ने मात्रै सपोर्ट होइन कि

होइन गीत त गीत चाहिँ होइन फेरि होइन हामी गाउँछौँ साथीहरूसँग बस्दा यत्तिकै रमाइलोको लागि होइन अब तपाईँ राजनीतिमा आउनु किन त्यो त्यतातिर त मेरो ध्यान नै छैन

यही गर्नु पनि पर्छ आई थिङ्क अब त्यसरी कोही एकदम सक्षम हुनुहुन्छ होइन देशको लागि भने त अब आउनु त झन् राम्रो कुरा हो झन् कलाकारिता भनेको यस्तो क्षेत्र तपाईँ यति धेरै भोगाइ भोग्नुहुन्छ होइन कलाकारी क्षेत्र अप्स एन्ड डाउन्स हुन्छ ब्रेक एन्ड गेम ब्रेक एन्ड मेक गेम हो क्या गे। कलाकारिता भनेको त्यो एक्सपिरियन्स भएर झन् अब राजनीतिको फेरि तपाईँको नलेज पनि हुनु पर्यो नलेज भएर राजनीतिमा जानुहुन्छ भने एकदम राम्रो कुरा हो किनभने हरेक विषयवस्तुमा नलेज भएको मान्छे सफल हुन्छ है तपाईँले सूचना राख्नै पर्छ होइन त्यो त चाहिन्छ नै तर पछिल्लो समय हाम्रो देशको नायिकाहरूमाथि एउटा गम्भीर आरोप छ <laughs> देशको बारेमा उहाँहरूलाई केही थाहा छैन राजनीतिको बारेमा केही थाहा छैन त्यो चाहिँ होइन जस्तो एउटा मेन्टल म म भन्छु है त यो यो विषयमा चाहिँ जस्तो हामी आज यहाँ के आयौँ भने घरबाटै मेन्टल्ली के प्रिपेयर भएर आयौँ भने हाम्रो मुना भन्ने गीताको छ हामी त्यही सेरोफेरोमा बसेर कुरा गर्छौँ त्यही भनेको तर बहसको विषयहरूलाई चाहिँ बहसकै विषय बनाएर बोल्नुपर्छ जस्तो लाग्छ कि मलाई किनभने हामी यो हुन्छ कुरा चाहिँ कस्तो भन्दाखेरि सबैजनाले कसरी लिनुभयो एउटा देशको गहना भनिसकेपछि देशको कलाकार भनिसकेपछि सबै कुरा थाहा हुनुपर्छ है एटलिस्ट देशको देश जेनरल कुरा थाहा हुनुपर्छ भनेर सोचिन्छ म चाहिँ त्यसरी सोच्दिनँ सिटिजन भएर थाहा पाउनुपर्छ होला तपाईँको देशको नागरिक भएर चाहिँ त्यो कुरा थाहा पाउनुपर्छ कलाकार भएर थाहा पाउनु पर्ने चाहिँ कलाकारिता हो तर नागरिक भएर चाहिँ थाहा पाउनु पर्ने कुरा हो जेनरल कुराहरू भनेको चाहिँ अब चलचित्रको कुरा गर्दा कथावस्तुको विषयवस्तु कम हुन्छ नि किन यस्तो भी, भी यो, यो यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मलाई मलाई आफै यो मेरो नितान्त व्यक्तिगत धारणा हो यो कसैसँग मिल्नै पर्छ भन्ने पनि पर छैन होइन जस्तो कस्तो हुँदा हुन्छ भन्दाखेरि चाहिँ त्यो देशकै राजनीतिको स्थितिले नै जनाउँछ क्या हामीले देखाइरहने उसले भनेको जस्तो सेन्सिटिभ इस्युजहरू चाहिँ नर्मली अडियन्सहरूको आँखामा झाप्पै नपरिहाल्ने या त्यो लिनको लागि गाह्रो कुराहरू यस्तो कुरा सेन्सिटिभ कुरा हुन्छ यो तपाईँको ट्रेडिसनको कुरा राजनीतिको कुरा रिलिजनको कुरा भने एकदम सेन्सिटिभ कुरा हो भोलि फिल्म बनाइसकेपछि फ्याटा लगाएर कुन चाहिँ होइन यो कुरा हामीलाई मन परेन भोलि तपाईँको सरकारबाट ब्यान गरिदिन सक्छ फिल्महरू होइन सरकारको त्यो गभर्मेन्टको म्युचुअल हुन्छ नि त्यो कोअर्डिनेसन चाहिँ एकदमै कम हुन्छ यस्तो कुरामा फिल्म बनाउने कुरामा या यस्तो सेन्सिटिभ इस्युहरूमा चाहिँ त्यही भएर एकदमै कम फिल्म बन्नुको कारण पहिलो अब चलचित्र अब अहिलेको लागि अब त्यो यो नै भनेर चाहिँ छैन एकदम इमान्दार भएर म्युजिक भिडियोमा जम्न चाहनु भएन रम्न चाहनु भएन चलचित्र आउनुभयो अहिले म्युजिक भिडियोमा गइरहनु भएको छ हजुर हजुर भविष्यमा म्युजिक भिडियोमै रहने कितामा राम्रो प्रेम रोमाञ्च मान्छेको जीवनको लागि अनिवार्य आवश्यकता हो डेफिनेटली एकदमै प्रेम भन्ने कुरा झन् एकदमै आवश्यक कुरा हो प्रेम भन्ने कुरा फेरि फ्रेन्ड गर्लफ्रेन्ड हस्बेन्ड वाइफ मात्रै नभइकन साथी साथीमा हुने कुरा तपाईँ र ममा हुने कुरा या अब हाम्रो क्यामरा पछाडि बसिसक्नु भएको हाम्रो त्यो कनेक्सन प्रेमवाला कनेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ लाइफ मान्छेको जीवन सफल हुनको लागि प्रेम अनिवार्य आवश्यक छ कि छैन डेफिनेटली प्रेम भएन भने त कसरी बाँचिन्छ र प्रेम संसार टिकै प्रेमले गर्दा

खुसी नै रहेछ नि त खेरि होइन खुसी खुसीमै त्यही भएर खुसी हो त हामी सबै आज खुसी एकदम थ्याङ्क यू सो मच त